अहिले हामी चाहिँ यो फेरी यो बोटबाट चाहिँ हामी जाँदैछौँ नमस्ते है पिसफुल राइडरबाट पिसफुल राइडरले चाहिँ अहिले यो फेरी चढिरहेको चाहिँ भिडियो बनाउँदैछु अनि उहाँ साथीहरू पनि रोमानियाबाट हुनुहुँदैछ जस्ट टेलिङ आइ एम नट टेकिङ अ भिडियो अफ यु जस्ट सेइङ आई मेड द रोमानियन गाय in Nepali I'm telling I met Romania yeah and mother and son and lucky mother and lucky son yeah your name sorry yeah tell in Romanian language visit Nepal or anything about Nepal what do you know ready yeah vizitați Nepal vizitați o țară foarte frumoasă and in Romanian Mount Everest in Nepal Muntele Everest este în Nepal vizitați Muntele Everest vizitați Nepal yeah and Lord Buddha was born in Nepal in Romanian Lord Buddha was born in Nepal Lord Buddha a fost născut în Nepal show me that this way yeah peaceful rider subscribe peaceful rider in Romanian let's follow la peaceful rider yeah thank you brother see you in Nepal यो चाहिँ हामीले साथीहरू भेटायौँ अनि थ्याङ्क यू अनि उहाँहरूसित नेपालको बारेमा कुराकानी गरियो अनि अब यो बोटहरू यसरी आइरहेको छ यो छ होइन यो भावनाले चाहिँ हामीले यसरी घुम्नुपर्छ अनि उहाँ चाहिँ आफ्नो आमासित आउनुभएको रहेछ अनि बुवा चाहिँ उता रोमानियामा नै बस्नु भएको रहेछ अनि अब नेपाल एभरेस्ट चाहिँ नेपालमा छ अनि लर्ड बुद्ध वाज बर्न इन नेपाल भनेर भन्नुभयो भने त्यो चाहिँ लिस्बन हो त्यो लिस्बन सहर हो लिस्बन सहर चाहिँ यहाँबाट हामी यता र उता गर्नको लागि चाहिँ 5 युरोमा चाहिँ आउने जाने रहेछ अनि अर्को चाहिँ के रहेछ भनेपछि तपाईँहरूको भन्नुहुन्छ भनेपछि 40 युरोमा चाहिँ 1 महिना जति चाहिँ जान आउन मिल्दो रहेछ यसबाट अनि यदि तपाईँ पोर्चुगल आउँदै हुनुहुन्छ भनेपछि फोटोहरू चाहिँ घरमै बनाएर आउनुहोस् है म फेरि पनि भन्छु तपाईँहरूलाई फोटोहरू चाहिँ बनाएर आउनुभयो भने चाहिँ फोटो यहाँ खिच्नको लागि समस्या हुने रहेन रहेछ अनि अर्को कुरा चाहिँ यहाँ फोटो खिच्नको लागि चाहिँ फोटो स्टुडियो चाहिँ धेरै खोज्नु पर्ने रहेछ ठाउँमा किनभने यहाँ धेरै अब सबै अनलाइन हुन्छ अनि त्यो भावनाले चाहिँ फोटो खिच्नको लागि चाहिँ समस्या रहेछ अनि सब देख्न सक्नुहुन्छ यहाँ सबैजना आफ्नो आफ्नो यो चाहिँ 2 तलाको छ है अनि 2 तलाको छ हामी चाहिँ माथि तलामा बसेका छौँ अनि लिस्बन देखिराख्नु भएको छ विभिन्न प्रकारको बोटहरू देखिराख्नु भएको छ अनि तपाईहरुलाई मैले लिस्बनको सहर चाहिँ देखाइरहेको छु बोटहरू चाहिँ यस्तोमा जान्छ है केही हल्लिँदो रहेनछ त्यो हामी थाइल्यान्डमा पनि यस्तोमा चढाएको थियो तर अलिक बढी हल्लिने यो त फिजहरू रहेछ तपाईँको पानी चाहिँ पल्युटेड भइरहेको छ तर यहाँको पानी चाहिँ त्यस्तो पल्युटेड छैन राम्रो छ अनि तपाईँहरूले त्यसरी देख्न सक्नुहुन्छ यो चाहिँ ठुलो यो बोट रहेछ यो चाहिँ अब पैसा गरेर होला उहाँको नाम चाहिँ सोरी रहेछ पानीमा कति मजाले चराहरू छन् हाँसहरू देखिन्छ
चाहिँ घाम हामी आएको त्यो ठाउँबाट सी आकारले आउँदो रहेछ यो चाहिँ किनभने सी आकारले आयो भने हावाको वेगलाई पनि डिस्टर्ब नहुने हिसाबले ल अब फेरिबाट चाहिँ यसरी निस्किएर हामी चाहिँ गयो है। अब यो हामी चाहिँ त्यसबाट आएको हो। यो चाहिँ फेरि है